स्वागत छ यो अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको विश्लेषणात्मक श्रृङ्खलाको चौथो कि आज पाँचौँ हामी भागमा हामी प्रवेश गर्दैछौँ र यसलाई अझै हामी अरबियन पेनिन्सुला अथवा अरबियन प्रायद्वीप फारसको खाडी र इरान र लाल सागर यसको बारेमा हामीहरूले तिन चार भागमा कुरा गरिसक्यौँ। यसपालि पनि यस क्षेत्रमा उत्पन्न भएका बडो चाखलाग्दा भू राजनैतिक चाहिँ करेन्ट एफेयर्सहरू छन्, त्यसैबाट हामीहरू सुरु गर्छौँ र हिन्द महासागरको भू राजनैतिक अहिलेको टकराव र भू राजनैतिक महत्त्वको बारेमा हामी प्रवेश गर्छौँ। यहाँ अहिले चाहिँ यो पन्ध्र दिनको बिचमा विकसित भएको घटनाक्रम भनेको इरानको अर्थमन्त्रीलाई बलात् हटाइयो, त्यहाँको संसदले नै हटायो र इरान एक किसिमले आर्थिक समस्याबाट गुज्रिरहेको छ। अब टर्कीमा के भयो तपाईँहरू सबैले सुन्नु भएको छ। अब यी सबैको नेपाल कनेक्सन के हो भनेर हामी त जहिले पनि कुम्भकर्ण जस्तो निधाइराख्ने हो र हाम्रो सत्ता पनि कुम्भकर्ण जस्तो निधाइराख्ने गर्छ, हाम्रो नीति निर्माण तह पनि कुम्भकर्ण जस्तो निधाइराख्ने गर्छ। तर डलरको भाउ 115 पुगिसक्यो, त्यही पनि चुपचाप छन् र हाँसुड्दो कुरा आउँछ के भन्नुहुन्छ भने हाम्रो के ठिकै छ नि त, हाम्रो चाहिँ निर्यात प्रवर्धन हुन्छ, ए निर्यात तिमी कति गर्छौ र प्रवर्धन गर्ने निर्यातको आँकडा कति छ, पुरा चाहिँ तपाईँको व्यापार घाटा बढेर 8-9 अर्ब कति पुगिसक्यो, भारतसँगको व्यापार घाटा मात्रै 1 खर्ब पुगिसक्यो, भारतसँगको व्यापार घाटा मात्रै 5 खर्बभन्दा बढी भइसक्यो, अझै निर्यातको धवास दिनुहुन्छ। अब यो विदेशी मुद्राको त डलरको मूल्य बढेपछि त झन् चाहिँ व्यापार घाटा त बढ्दो क्रममा जान्छ, यो त निश्चित छ। कारण के छ भन्नुहुन्छ भने भारतसँग पनि हामी 200-वटाभन्दा बढी सामानहरू चाहिँ डलरमा खरिद गर्छौँ र जुन कुरो हामीहरू आइसी भुक्तानी गर्छौँ त्यो पनि नेपालबाट भारतमा धेरै कुरो निर्यात नहुने हुनाले भारतबाट नेपालले सामान बेचेर अथवा त्यहाँ मजदुरी गरेर मानिसहरूले जे जति आइसी लिएर आउँछन् त्यसले मात्रै नपुगेर आइसीमा भुक्तान गर्नुपर्ने चिजलाई पनि नेपालको ब्याङ्कहरूले भारतलाई डलर दिएर आइसी यहाँ लिएर तीर्थयात्रीहरूलाई अथवा भारत जाने यात्रीहरूलाई चाहिँ आइसी उपलब्ध गराउनु पर्ने स्थिति छ। र भारतबाट चाहिँ हुन्छ नि, जस्तो भारतबाट केरा आउँछ, माछा आउँछ, चाहिँ राँगा आउँछ, खसी आउँछ, तिनीहरूलाई त आइसी नै दिनु पर्यो, एलसी खोलेर आउँदैन फेरि तिनीहरू पनि। त्यस्तो व्यापारलाई हामीहरूले के भन्दा सन्तुलन त्यस्तो व्यापारलाई चाहिँ हामीहरूले आइसी उपलब्ध गराइरहेका छौँ। अब सबै चिजको बजारमा गएर मूल्य अहिले सोधे भइहाल्छ र परियोजनाको मूल्य कसरी बढिरहेको छ, लागत कसरी बढिरहेको छ निजी क्षेत्र र चाहिँ सरकारी क्षेत्रकै परियोजनाको, यसले ओभरअल स्थिति हामीहरूलाई केमा पुर्याउँदैछ भने हामी क्रमशः हाइपर इन्फ्लेसनमा जाँदैछौँ र आफ्नो गल्ती बिना यो हो के भन्नुहुन्छ भने ग्लोबल्ली अमेरिकाको रणनीतिक साझेदार हुन नमान्ने अमेरिकाको चाकसित काहीँ न काहीँ टक्कर लिने र उसको चाहिँ कोरियोग्राफी अनुसार ननाच्ने र उसले निर्धारण गरेका प्रतिस्पर्धी र शत्रु राष्ट्रहरूसित सहकर्मी हुने अथवा चाहिँ मतलब सहकार्य गर्ने राष्ट्रहरूको विरुद्ध अमेरिकाले जुन अहिले विभिन्न प्रकारका विभिन्न किसिमका युद्धहरू युद्धभन्दा अगाडिका युद्धहरू सुरु गरेको छ, त्यही युद्धभन्दा अगाडिका युद्धहरूमध्ये चाहिँ टर्कीसित करेन्सी वार सुरु गर्यो, भारतसित करेन्सी वार सुरु गर्यो, त भारतसितको मुद्रा युद्धमा बिना पत्तामा हामी क्षति गइरहेका छौँ। मलाई अचम्म लाग्छ, यसको बारेमा व्यापक त अब यसको विषयवस्तु होइन तर यो हामीहरूसित कति सम्बन्धित छ भन्ने कुरामा मैले यो कुरा उठाइरहेको छु। र त्यो इरानको
अर्थमन्त्रीलाई पनि इरानमा चाहिँ जुन समस्या उत्पन्न भयो, आर्थिक समस्या छ इरानमा, त्यो अमेरिकाले नै सल्काइदिएको आर्थिक समस्या रुसतिर र आफ्नो चाहिँ मतलब अवाञ्छित राष्ट्र भयो इरान भनेर। इरान पहिलो फ्ल्यास पोइन्ट भनेर त मैले बारम्बार भन्दै आएकै छु। अब मुलुकको आर्थिक अवस्था चाहिँ अप्ठ्यारोमा परेर ठाउँ ठाउँबाट प्रदर्शन हुन थालेपछि त्यहाँको चाहिँ नेतृत्वले केही न केही त गर्नु पर्यो। सबभन्दा पहिले अर्थमन्त्रीलाई संसदले नै हटाइदियो र इरान इन क्राइसिस। मैले अस्ति पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँ, या त अब इरान युद्धमा होमिनुपर्छ या त इरानको रेजिम कोल्याप्स गर्छ। अब यो अवस्थामा रहँदै नरहने स्थिति भइसकेको छ। अब दोस्रो अत्यन्तै महत्त्वपूर्ण स्थिति फेरि लाल सागरमै उत्पन्न भयो। अल अफ सडेन चाहिँ त माथिर मोहम्मदले चिनसितको रेल निर्माण सम्झौता, पुरानो सरकारले भनेको रेल गरेको रेल निर्माण सम्झौता भङ्ग गरेपछि चाहिँ इथियोपियाले पनि के गर्यो भर्खरै मात्रै भन्नुहुन्छ भने भङ्गै त गरिसकेका छैन तर त्यसको उसले पुरा सन्देश दिन थालिसकेका छ। जिबुटीबाट चाहिँ अदिस अबाबा इथियोपियाको राजधानीसम्म रेल लिएर समुद्रसित इथियोपियालाई रेलले जोड्ने परियोजना डार भन्छ, डिएएआर डार चाहिँ चाइनाले बनाइदिइरहेको थियो। त्यसको उसको स्पष्ट स्थिति के थियो भन्नुहुन्छ भने जिबुटीको बन्दरगाह पनि आफूले लिनै सकेका छ, त्यहाँबाट इथियोपियाको राजधानीलाई जोडेपछि त सिधै समुद्रसित लिङ्क भयो अफ्रिकाको दोस्रो ठुलो जनसङ्ख्या, तर त्यसको कर्जा चाहिँ इथियोपियाले नै बोक्नु पर्थ्यो डारको कर्जा चाहिँ। यो चाहिँ भएन भनेर अब सामान्यतया एन्ड्रू कोरिपको भनेर चाहिँ अमेरिकाको विरुद्ध नै लेख्ने मानिस छन् र उनले अब चिन र रसियाको विरुद्ध सायदै लेख्दछन्, तर युरेसिया फ्युचरमा उनले स्पष्ट लेखे यो चाहिँ त चाइनाले डेप ट्र्यापको पोलिसी अगाडि बढाएको हुनाले चाहिँ नै त्यहाँ अप्ठ्यारो पऱ्यो भनेर, र इथियोपियाले पनि त्यहाँबाट बाहिरिने कोसिस गर्यो चाइनाको परियोजनाबाट। सँगसँगै इथियोपिया र इरिट्रिया चाहिँ को त्यत्रो वर्षको दुश्मनी अहिले चाहिँ शान्तितिर अग्रसर भयो। अब इथियोपियाले इरिट्रियाको बन्दरगाह प्रयोग गर्ने कुराहरू अगाडि आउन थाले, सबै युएई साउदी अरेबिया सबैले ल्याजनिङ गरिरहेका छ। यो भए इरिट्रियाको फेरि चाहिँ महत्त्व अल अफ सडन बढ्यो र रुसले यसै हप्ता के भइरहेको छ भने इरिट्रियाको बन्दरगाह राम्रो बनाउनका लागि आफू पनि संलग्न हुने इच्छा जाहेर गरेको छ। त्यो आफ्नो लाल सागरमाथिको रणनीतिक उपस्थिति र वर्चस्वको लडाइँ हो। अहिले त चाहिँ शान्त र मित्रवत रूपमा लडाइँ त लडाइँ नै गरेको हो, तर त्यो देशको मित्र भएर त्यहाँ प्रवेश गरेर आफ्नो उद्देश्यको लागि त्यो क्षेत्रमा लडाइँ गर्ने हो। र सँगसँगै अब टर्की चाहिँ रुससित लागेपछि कस्तो भयो भन्नुहुन्छ भने अहिले इडलिबमा भइराखेको सङ्घर्षमा रुसले चाहिँ सम्पूर्ण आफ्ना जङ्गी बेडाहरू पठायो टर्की हुँदै भूमध्य सागरमा। अहिले भूमध्य सागरमा रुसको जबरजस्त सैन्य उपस्थिति भयो। टर्की उसको पक्षमा भए नभएको भए त गर्नै सक्दैन थियो, बोस्फोरस स्टेटबाटै उसले टर्कीले चाहिँ रुसका जङ्गी बेडाहरू आउन दिँदैन थियो। अब बोस्फोरस स्टेट त्यहाँ इस्तानबुलमा छ, अब म्याग्निफाई भएन नक्सा अलिकति, त्यहाँ हेर्नु होला सबैले गुगल गरेर। र त्यो पनि अहिलेको रिसेन्ट डेभलपमेन्ट हो, भनेको मतलब अब सिरियाबाट पनि युद्ध चाहिँ सुरु हुने सम्भावना प्रबल देखियो। यसप्रति अमेरिका, ब्रिटेन र युरोपियन राष्ट्रहरूले गम्भीर असहमति जनाएर अब हामी चाहिँ मतलब कन्फ्रन्टेसनको स्थिति आउन सक्छ भनेर चेतावनी दिइराखेकै छन्। अब अर्को चाहिँ अब गजब अर्को पनि पक्ष छ, अर्को पनि करेन्ट एफेयर्स छ। भारतमा भर्खर मात्रै 2+2 को वार्ता भयो। यसरी रक्षा मन्त्री र विदेश मन्त्री दुइटै संलग्न भएर अमेरिकाले वार्ता गरेको तेस्रो राष्ट्र भारत, जापान र अस्ट्रेलिया पछाडि। एकातिर करेन्सी वार भएर भारूलाई लुटकाएको लुटकाएकै छ,
अर्कातिर 2+2 को वार्ता गरिरहेको छ र त्यसको आउटकम के भयो भन्नुहुन्छ भने त्यसको आउटकम भयो कोमकासा भन्ने एउटा एग्रिमेन्टमा भारत र चिनबीच अरे भारत र अमेरिकाबीच सहमति भयो र हस्ताक्षर भयो प्रेस रिलिज पनि आयो त्यो आउने बित्तिकै एकजना चाहिँ यो साउथ चाइना मर्निङ पोस्टमा एमके भद्रकुमार भन्नेको लेख चाहिँ तुरुन्तै कति छिटो छिटो लेख्छन् म त गजब लाग्छ तुरुन्तै प्रकाशित भयो त्यसमा चाहिँ एमके भद्रकुमार चिनको पक्षमा प्रशस्त लेख्छन् अन्तर्राष्ट्रिय मिडियामा उनले चाहिँ 2+2=0 भन्ने शीर्षकमा चिनले आफ्नो नाराजगी पनि अब एमके भद्रकुमारले चिनले नभनौँ नाराजगी अलिकति गरेका छन् र व्यङ्ग्य पनि हानेका छन् त्यसमा 2+2=0 र आज म चाहिँ खास गरिकन मध्यपूर्व र गल्फ क्षेत्रको कुरो गरिराख्दाखेरि युरेसियातिर लागेको भए पनि हुन्थ्यो त्यसको अब हार्टल्यान्डको जुन इरान र इराकभन्दा माथिल्लो क्षेत्र छ टर्कीको क्षेत्र टर्कीभन्दा पूर्वको क्षेत्र छ त्यो क्षेत्र र अब कृष्ण सागर र क्यास्पियन सागरको वरिपरिको क्षेत्रको भू रणनीति कुरा अगाडि ल्याए पनि हुन्थ्यो तर अहिलेका करेन्ट एफेयर्स चाहिँ के हो भने बढी हिन्द महासागरप्रति नै केन्द्रित भएर भारत केन्द्रित भएर इन्डोसेन्ट्रिक एफेयर्सहरू चाहिँ बढी यसपालिको बढी चाहिँ मतलब चर्चित भए र हामीहरूलाई पनि चर्चित के हो भने विरोध गरे पनि समर्थन गरे पनि के भने कुटे पनि माया गरे पनि आफ्नै आमा राम्री भने जस्तो फेरि डिपेन्डेन्सी इन्डियासित छ हाम्रो पनि हाम्रो त टोटल के भने इकोनो हाम्रो पोलिटिक्स पनि इन्डोसेन्ट्रिक छ त्यो इन्डियालाई विरोध गरेको हुनाले राष्ट्रवादी भनेर सत्ता चढ्नु पर्ने होइन अनि त्यसैबाट दालरोटी ल्याएर खानुपर्ने अनि समर्थन पनि इन्डोसेन्ट्रिक इकोनोमी पनि इन्डोसेन्ट्रिक स्ट्राटेजी पनि इन्डोसेन्ट्रिक पोलिटिक्स पनि इन्डोसेन्ट्रिक अनि ग्लोबल पोलिटिक्स पनि इन्डोसेन्ट्रिक भएपछि त्यसले त हामीलाई प्रभावित पारि नै हाल्छ र यसबाट हामी कसरी प्रभावित भयौँ र यो अहिले चाहिँ म कमको साकै कुरा गर्छु त्यस पछाडि मात्रै समय रह्यो भने चाहिँ म प्रवेश गर्छु यो हिन्द महासागरमा हिन्द महासागरको जियो पोलिटिक्सको बारेमा तर अब त्यो समय रहेन भने अर्को चाहिँ मतलब अर्को भागमा चर्चा गरौँला। भारतले पहिलेदेखि नै अब मोदी खास मोदी आइसकेपछि भारतको फरेन पोलिसीमा ठुलो प्याराडाइम सिफ्ट भयो ठुलो परिवर्तन आयो भारतको चिन नीति पनि परिवर्तन भयो भारतको नेपाल नीति पनि परिवर्तन भयो अद्यापि हामीलाई त्यो जचेन जसलाई घिउ पत्तैन त्यस्तै त्यस्तै भयो हामीहरूलाई चाहिँ रका अफिसरले हेरिराखे हाम्रा पोलिटिसियनहरूलाई एकैचोटि एपेक्स पोलिटिकल चाहिँ मतलब मानिसहरूले मित्रता गाँठ्न छोडेर खोजेर र हेर्न थालेपछि पचेन हाम्रा पोलिटिसियनहरूलाई त्यसको दुष्परिणाम पोलिटिसियनले पनि भोगे हामीले जति गराएर जति उफ्रे पनि हामीले पनि नराम्ररी भोगेकै छौँ हिन्दुस्तानले पनि कुनै हद तक भोग्यो यसको परिणाम तर मोदी आएपछि चाहिँ अमेरिका पोलिसी पनि परिवर्तन भयो र अरू पनि धेरै फरेन पोलिसी र भारतको रणनीति खास गरिकन विश्व रणनीति र विश्व राजनीतिमा भारतको उपस्थिति चाहिँ अलिकति एग्रेसिभली अगाडि आयो त्यही कुरो सी जिनपिङले गरिराखेका थिए अब सी जिनपिङ पछाडि मोदी आएको हुनाले मोदीले पनि त्यो आफ्नो चाहिँ अन्तर्राष्ट्रिय उपस्थिति भारतको चाहिँ मनमोहन सिंहको जस्तो मौन र आज्ञाकारी रहेन उनको चाहिँ प्रोएक्टिभ नै रह्यो त्यो प्रोएक्टिभ उनको मोदीको पोलिसी अन्तर्गत खास गरिकन रसिया नीति र मध्यपूर्व नीति उनको ठुलो चाहिँ परिवर्तन भयो उनी आएपछि अस्ति पनि मैले उल्लेख गरेँ तुर्किमेनिस्तान अफगानिस्तान पाकिस्तान हुँदै भारतमा ग्यास पाइप ल्याउने इरान पाकिस्तान हुँदै भारतमा ग्यास पाइप ल्याउने पाकिस्तानको पोलिटिकल लिडरसिपसित पनि राम्रो सम्बन्ध कायम गर्ने दोसल्ला कुटनीति पनि सुरु भयो नि त अल्फन्सो आँप र दोसल्ला कुटनीति सुरु गरे उनले
पाकिस्तानसित, यद्यपि पाकिस्तानको राजनीतिमा पाकिस्तानकै राजनीतिज्ञका लागि अथवा नवाज शरीफका लागि चाहिँ त्यो राम्रो परिणाम लिएर आएन, उनले सत्ता छोड्नु पऱ्यो। अनि उनको चाहिँ इरानबाट ग्यास पाइपलाइन मात्र होइन तेल पाइपलाइन नै ल्याउने डिप्सीबाट भन्नेतर्फ अग्रसर भए। अहिले पनि इरानको 26% उसको तेलको निर्यात चिनसित हुन्छ भने 25% तेलको निर्यात भारतसित, 50%भन्दा बढी दुईवटा देश चिनको अरे इरानको तेलका क्रेताहरू। अनि इरानसित तेलको चाहिँ ठुलो डिपेन्डेन्सी छ भारतको। दोस्रो रसियासित उसले चाहिँ अब गर्दै जाँदाखेरि S-400 मिसाइल प्रतिरक्षा प्रणाली उनले किन्ने भयो ठुलो मात्रामा मोदीले। त्यो कुरो अमेरिकनहरूलाई चित्त बुझेन र उनीहरूले पहिले नै मिसाइल प्रतिरक्षा प्रणाली पनि नकिन्न र इरानसित तेल नकिन्नका लागि व्यापक दबाब दिएको। अहिले त सार्वजनिक भइरहेका विषय हुन् तपाईँहरूले सुनिराख्नुपर्छ। दैनिक अखबार आएर चाहिँ मतलब बेला बेन्जामिन नेतन्याहु आएर हप्काएका छन्, बेला चाहिँ मतलब निकी हली आएर हप्काएको छ, बेला ट्रम्पले नै हप्काएको छ होइन। अब के छ यो के भने अब त्यो शब्द प्रयोग गर्न हुन्छ कि हुँदैन अङ्ग्रेजीमा, तर ट्रम्पले त के गर्यो भने हगिङ एन्ड बार्किङ, अँगालोमा लिएर टोक्ने काम गरेकै हुन् भारतलाई। त्यो कुरो अब हामी त एकैचोटि के भने बडो इमोसनल हुन्छौँ। अब यो कुरामा मोदी पनि रन्थन लिएर बेला चाइना बेला कता गरेकै हुन्, चाइनासित धेरै त्यही तनाव शिथिलीकरणको लागि प्रयत्न गरे हो र संसारमा अरू ब्रिक्समा पनि उनीहरू छन्, अरू इस्युहरूमा पनि सहकार्यका लागि प्रयत्न गरिराखेकै छन्। यद्यपि हामीहरूले चाहिँ त्यसलाई स्मेल गरेर तदनुरूपको विदेश नीति र हाम्रो रणनीति चाहिँ हामीले अवलम्बन गर्न नसकेकै हो। र त्यही अवस्थामा अब भारतलाई तह लगाउन चाहिँ अमेरिकनहरूले एउटा अचुक अस्त्रको रूपमा उनीहरूले यसरी नै तह लगाउँछन्। धेरै देशलाई एउटा तह लगाउन नसकेको देश क्युबा हो। किन तह लगाउन सकेन भन्ने कुरा यसपालिको करेन्सी वारमा मैले क्युबाको बारेमा अध्ययन गरेर एउटा भिडियोमा मैले उल्लेख पनि गरेका छु र मलाई त्यो पढिसकेपछि चाहिँ त्यो त यो फिडेल क्यास्ट्रो चाहिँ कति फारसाइटेड रहेछन् भन्ने मलाई लाग्यो। र भारतलाई चाहिँ उसले दुई तिन किसिमबाट चाहिँ तह लगाउने, चिनलाई पनि तह लगाउन त कोसिस गरेकै हो। चिन र भारतको जुन अहिले पछिल्लो अध्यायमा आएको ग्रोथ थियो, आर्थिक वृद्धि थियो, त्यो आर्थिक वृद्धिले उनीहरूको अन्तर्राष्ट्रिय महत्त्वाकाङ्क्षा चाहिँ ठुलो हुँदै गएको थियो। अब आर्थिक वृद्धिमा एउटा ठुलो कन्ट्रिब्युटर के थियो भने तेलको भाउ गिर्नाले पनि उनीहरूको आर्थिक वृद्धि राम्रो भइरहेको थियो, इम्पोर्टको घटिरहेको थियो, उनीहरूले बेच्ने सामानको कसैको पनि मूल्य घटेको थिएन। भारत र चिनले बेच्ने सामानहरूको मूल्य वृद्धि भइरहेको थियो। उनीहरूले आयात गर्ने सबभन्दा ठुलो सामग्री भनेको तेल, जसको मूल्य घटिरहेको थियो। त्यसले गर्दाखेरि भारत र चिन जस्ता ठुला दुईवटा देशको चाहिँ आर्थिक वृद्धि एकदम द्रुत किसिमले अगाडि बढ्यो र त्यो सिधा आर्थिक वृद्धि भएपछि त्यो त त्यो खर्च त सैन्य क्षेत्रमा पनि जान्छ। उनीहरूको अन्तर्राष्ट्रिय राजनीतिको महत्त्वाकाङ्क्षा चाहिँ तीव्रतर हुँदै अगाडि आयो, त्यो हामीले देखिराखेकै छौँ। अब यसलाई तह लगाउन के छ भने यो डलरसित पेट्रोलियम प्रडक्टसित डलर पेक छ। यो भने के हो भन्नुहुन्छ भने यो गल्फ कोअपरेसन काउन्सिलका अधिकांश राष्ट्र सबै राष्ट्रसित जस्तै लाग्छ मलाई डलरको चाहिँ स्थिर विनिमय दर छ मुद्राको। अनि तिनीहरूले चाहिँ पैसा कमाउँछन् केमा भन्दाखेरि त तेलबाट पैसा कमाउँछन्। त्यो कमाएको त पैसाको र डलरसित स्थिर विनिमय दर छ र त्यो एक किसिमले ब्रेटन वुड प्रणाली कोल्याप्स गराएपछि यो चाहिँ पेट्रोलियममै पेगिङ गरेको मुद्रा हो डलर। अब यो कति बुझ्नुहुन्छ र एकातिर अब पेट्रोलियम प्रडक्टको मूल्य पनि बढाउने, यसले चाहिँ अमेरिकाले दोहोरो गेम कसरी खेल्यो भने उसले पहिले त प्रयत्न गर्यो रुसलाई अवाञ्छित राष्ट्र बनाएर रुसको अन्तर्राष्ट्रिय रूपमा भएको तेल निर्यातलाई बाधित गर्ने कोसिस पनि गर्यो।
तर त्यो कोसिस असफल भएपछि रुसलाई छाडेर ऊ इरान मात्रै सित मात्रै केन्द्रित भयो अमेरिका। फेरि कता कता चाहिँ के भन्दा अब डिप स्टेट मार्फत चाहिँ रुससित ट्रम्पको पुटिनसित काहीँ न काहीँ केमिस्ट्री मिल्या हो कि भन्ने कुरा पनि आइरहेको छ। अहिले अमेरिकाको सबभन्दा ठुलो आन्तरिक विवाद भने के हो भने चिनलाई ठेगान लगाउन, पहिले जसरी रसियालाई ठेगान लगाउन, युएसएसआरलाई ठेगान लगाउन चिनसित सहकार्य गरियो, अब चिनलाई ठेगान लगाउन रुससित सहकार्य गर्नुपर्छ भन्ने एउटा फिलोसफी छ। रुस नै हाम्रो चाहिँ चिरन्तनको दुश्मन हो, यो त अहिले चाहिँ बबल पोजिसन मात्रै हो चिनको, यसलाई प्रोभोक गरेर काहीँ न एउटा लडाइँमा फसाइदियो भने चिन चाहिँ नि त्यो बबल फुटे जस्तो फुटिहाल्छ भन्ने अर्को फेरि यो दुईवटा अमेरिका बिचको जुन कन्फ्रन्टेसन देख्नुहुन्छ नि यो दुईवटा नीतिको कन्फ्रन्टेसन हो अहिले, चिनलाई तह लगाउन रुसलाई लिने कि नलिने भन्ने कुराको। अनि अहिले तेलको मूल्य बढाएपछि के भयो भन्नुहुन्छ भने रुस खुस, उसको त इन्कम बढ्ने भयो, उसले किन विरोध गर्ने? अब यो त सबै बनियागिरीको दुनियाँ न हो। तेल उत्पादक राष्ट्र सबै खुस, मार्का कसलाई पर्यो? भारत र चिनलाई। चिन त अझै पनि 60-65% 62% को मात्रै आयातमा छ। भारत त यस्तो भयो कि यो 4-5 वर्षमा आफ्नो आन्तरिक उत्पादन चाहिँ स्थिर रह्यो भारतको, तेलको कन्जम्सन चाहिँ बढाबढी गर्यो। भनेको मतलब अब कार चढ्ने मान्छेहरू बढाबढी गरे, इनर्जी त तेलबाट निकाल्ने होइन उसले। त्यति धेरै मान्छे कार चढ्ने बढेछन् कि 80% आयात हुन्छ उसको। पहिलेदेखि 7-7.5 लाख ब्यारल प्रतिदिन त उसले उत्पादन गरिरहेको, उत्पादन चाहिँ त्यही छ। विगत 5 वर्षमा 60%देखि उसको पेट्रोलियम प्रडक्टको आयात चाहिँ 80% पुगेको छ अहिले। त्यो अप्ठ्यारो स्थिति हो इन्डियन इकोनोमीलाई। तीमाथि तेलको मूल्य अब बढाइदिएपछि त अब चाइनिज र इन्डियन दुइटै अलिकति तह लाग्ने स्थिति त आयो आर्थिक रूपले, त्यो एउटा गर्यो। सँगसँगै उसले के गरिदियो भन्नुहुन्छ भने भारतमा जतिसम्म लगानी थिए, स्टक एक्सचेन्ज लगानी थिए, अल्पकालीन लगानी थिए चाहिँ विदेशी मुद्राको डलरको, त्यो सबै अल्पकालीन लगानी चाहिँ विथड्र गरिदियो, लिएर गइदियो। अनि विदेशी मुद्राको सञ्चित घटेर गयो। उसलाई टर्कीलाई जस्तो काट्सा लगाएर आयातमा प्रतिबन्ध त लगाएन, उसले चाहिँ टर्कीको सामान जे जे किन्थ्यो अमेरिकाले त्यस त्यसको चाहिँ अब काट्सा भनेको त अवाञ्छित राष्ट्रहरू प्रति लक्षित गरेर चाहिँ त्यसलाई स्याङ्सन लगाउन पाउने एउटा कानुन चाहिँ पास गरेको छ अमेरिकन पार्लियामेन्टले भर्खरै। त्यस अन्तर्गत उसको चाहिँ सामानको ट्यारिफ बढाइदिएपछि अमेरिकामा सामान नजाने भयो टर्कीको, अनि विदेशी मुद्रा भएन, नभएपछि अनि त्यहाँदेखि लिरा लुड्केको लुड्केकै गर्यो ठिकै थियो। त्यसरी उसले चाहिँ ट्यारिफ ब्यारियर भन्छ, त्यो ट्यारिफ ब्यारियर नै भारतीय सामानमा त लगाएन, तर भारतमा भएको विदेशी मुद्रा चाहिँ उसले लिएर गइसकेपछि त त्यहाँ पनि विदेशी मुद्राको सञ्चित घटेर गयो। अनि एकातिर तेलको मूल्य डलरकोमा बढ्ने, अर्को डलरको मूल्य पनि भारतको सापेक्षमा बढेपछि त अब भारतीय इकोनोमी त सङ्कटमा पर्यो। अब हेर्नु होला, मोदी त यसै पनि गोराहरूका लागि अवाञ्छितै मान्छे हुन् पहिलेदेखि, होइन? अब हामीहरूले पनि उनीहरूको पार्टनर भएर मोदीलाई लखेटेकै हो, अब झगडा गरेकै हो, अब त्यसमा हामीहरूलाई सन्तुष्टि लाग्यो। सन्तुष्टि लागेपछि के गर्नुहुन्छ तपाईँ? हामीहरूलाई बडो प्रफुल्ल भयौँ हामी। अब सबैलाई सन्तुष्टि लाग्छ भने त अब सन्तुष्टि लाग्नको लागि मान्छे आत्महत्या गर्त गर्छ भने यो त ठिकै। र अहिले अब यो करेन्सी वार चाहिँ बढेर तेलको भाउ भारतमा 100 रुपियाँ पुग्यो भने के होला? मोदी टिक्छन्? बिजेपीले दिल्लीमा प्याजको मूल्य 125 भयो, प्याजको क्राइसिसले प्याजको मूल्य 125 रुपियाँ हुँदाखेरि प्याजको आँसुले सरकार गुमाएको हो। त्यहाँदेखि आजसम्म फिर्या छैन बिजेपीको सरकार दिल्लीमा, साहेब सिंह वर्मा चिफ मिनिस्टर हुँदाखेरि। भने अहिले त्यसले त्यो गर्यो भने मोदीले हटाउन अरू केही चाहिन्छ न? हिन्दुत्वको कार्ड सबभन्दा
हो त्यो सबभन्दा ठुलो कुरो त सुधादेवी हो. सुधादेवी भने बुझ्नुहुन्छ होइन, भोग. सुधा भने भोग, भोग चाहिँ अब आउँछ नि त चण्डीमा. या देवी सर्वभूतेषु सुधा रूपेण समस्तिष्ठा नमस्तस्यै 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 नमो नमः. त्यसै सुधालाई नमस्कार गरे आएर सुधा भयो भने मान्छेले कुनै कुराको कर्म र अकर्म छुट्याउँदैन, कुनै कारणले काम गर्दैन जनताहरू बोगा भएपछि. अहिले पेट्रोलियम प्रडक्ट 100 रुपियाँ पुग्यो भने त अनि त्यहाँदेखि त उसले यही पेट्रोलियम र डलरले नै मोदीको चाहिँ दिमाग खराब गरिदिनेवाला छ. हेर्नुहोस् यो ट्र्यापमा पारेर अब के छ भने अमेरिकनसित सम्झौता गर्नु पर्यो. मोदीले के भन्यो भने तिम्रो युद्ध सामग्रीहरू हतियार पनि किनिदिन्छु, तिमीलाई के चाहियो भनेर भन्नु पर्यो नि, जित्नु पर्यो चुनाव फेरि. भनेपछि 2+2 मिटिङको आयोजना गरियो र कमकासामा हस्ताक्षर भयो. हिन्द महासागरमा संयुक्त सैन्य गतिविधि गर्ने सहमति गरायो. त्यो के संयुक्त सैन्य गतिविधि नि, अमेरिकाको नियन्त्रणमा भारतीय सैन्य गतिविधि भने आयो. त उनीहरूको पेसिफिक कमान्डलाई पनि इन्डो पेसिफिक कमान्ड त्यसै बनाएको होइन रहेछ, अस्तिदेखि थाहा भयो. अनि रुसबाट रुस र इरानको जिकिर भएन नि त्यहाँ. 2+2 तपाईँहरूले हेर्नुभयो भिडियो, यो प्रेस कन्फरेन्सको. त्यत्रो पहिले चाहिँ इन्डियालाई हप्काएको इरानको बारेमा अमेरिकाले इरान र रुसको कुरै उठाएन. त्यस बारेमा अब डिप्लोमेटिकल्ली मोदीले र स्ट्राटेजिकल्ली मोदीले एउटा लेभलको सफलता पाएको जस्तो देखिन्छ. तर अब 16 अरब डलरको अमेरिकासित हतियार किनिदिनु पर्ने भयो. अब बनिया न हो उसले, उस कहाँ अब 16 अरब डलरको हतियार किन्नै पर्यो इन्डियाले. रुससित किन्ने, मसित नकिन्ने, हेर्नुहोस् दादागिरी. 16 अरब डलरको हतियार किन्ने सम्झौता गर्यो. अनि बहरेनमा पनि अब संयुक्त नावल मिसन अफिसरहरूको राख्ने अरे. इरानको पारी बहरेनमा इन्डियन आर्मी र को चाहिँ त्यो जति चाहिँ भने पनि वरिपरि अमेरिकन आर्मी छ, साउदीको आर्मी छ, त उनीहरूको कमान्डमा इन्डियन नेभी जाने न हो. त्यहाँ त्यो इज्जत जान्छ भनेर भन्ने नै हो संयुक्त भने त. अब त्यत्रो ठुलो देशको त्यत्रो ठुलो बजारको इज्जत त धान्दिनु पर्यो अमेरिकनहरूले पनि. फेरि इन्डियाको इज्जत धान्दैन भने तिनीहरूले पनि भोट मान्दैन कि, पाउँदैन. इन्डियन डायस्पोरा पनि त ठुलो छ नि अमेरिका. इन्डियन ओरिजिनका मान्छेहरू चाहिँ एमपी भइसकेका छन्, मन्त्री भइसकेका छन्, गभर्नर भइसकेका छन्. त्यो डायस्पोरालाई सन्तुष्ट पनि बनाउनु पर्यो. फेरि इन्डियनहरूको र चाइनिजहरूको फरक छ. जो चाइनिजहरू चाइनाभन्दा बाहिर छन् ती चाइनाको सत्ता विरोधी छन्, जो इन्डियनहरू इन्डियाभन्दा बाहिर छन् त्यो इन्डियाको स्टेटको समर्थक छ. त्यो फरक छ परिस्थिति. त्यस कारण इन्डियाको स्टेटसित सार्वजनिक रूपमा पाखुरा सुत्के जस्तो अथवा दुश्मनी छ जस्तो देखाउन चाहिँ अमेरिकनहरू पनि सक्दैनन्. त्यो भोटको बाध्यता छ उनीहरूलाई पनि, तर भएको चाहिँ त्यो. अनि अब इन्डियन आर्मीले अब रुसको प्रतिरक्षा प्रणाली, मिसाइल प्रतिरक्षा प्रणाली किने पनि, फ्रान्सको राफेल किने पनि, अब त्यसबाट जुन सूचनाको आदान प्रदान हुन्छ त्यस अनुसार इन्डियन मिलिटरीले ती सामानहरू, ती युद्ध सामग्रीहरू परिचालन गर्दाखेरि चाहिँ अमेरिकनहरूसित मिलेर परिचालन गर्नुपर्ने भयो. रुसकै मिसाइल प्रतिरक्षा प्रणाली भए पनि परिचालक को भयो त? अमेरिकन नै भयो, अमेरिका नै भयो. यत्रो ठुलो चाहिँ यो करेन्सी वार र यो सबैले यत्रो ठुलो चाहिँ उनीहरूले चाहिँ इन्डियासित आएर अहिले काम गरेर गए 2+2 यो चाहिँ. र यसबाट चाइनिजहरू चाहिँ गुर्र किटकिट एकदम बम बम भएको देखिन्छ. मैले ग्लोबल टाइम्स पनि हेरेँ. अब मोदीलाई यत्रो चाहिँ हामीहरूले मित्र ठानेको, यसो गरे उसो गरे भने चाइनिजहरू त्यसरी लेखी त हाल्दैन. नेपालीहरू जस्तो र भारतीय सञ्चार माध्यम जस्तो छुच्चा त छैन, स्टेट रन हो. नेपाली पनि स्टेट रन त छुच्चो छैन नि त. गोर्खापत्र कहिले छुच्चो छैन,
नेपाल टेलिभिजन पनि छुच्छु छैन, छुच्छु भने त प्राइभेट मिडियै हो। भारतमा पनि तपाईँले दूरदर्शनले छुच्याइ छुल्याइ कहिले गर्दैन, होइन, अल इन्डिया रेडियोले गर्दैन। त त्यसकारण उहाँ त अब सबै गभर्मेन्ट कन्ट्रोल मिडियै हो, उनीहरूले चाहिँ 2+2=0, अब 0 भयो इन्डिया भनेर चाहिँ बडो व्यङ्ग्यात्मक रूपमा पनि लेखेका छन् बिके भद्र कुमारले। अब ग्लोबल टाइम्सको पनि त्यस्तै त्यस्तै छ, र न्यू इस्टर्न आउटलुकको पनि त्यस्तै त्यस्तै चाहिँ उनीहरूले त्यही एङ्गलमा लेखेका छन्। अब मोदीमाथि अर्को चाहिँ म त समस्या के आइपऱ्यो भन्नुहुन्छ भने, चिनलाई कसरी फेरि चाहिँ सन्तुष्ट बनाउने अथवा चिनसितको तनावलाई फेरि शिथिलीकरण गर्नुपर्ने मोदीलाई बाध्यता आइपरेको छ। अब कसरी चाहिँ चिनसित प्रस्तुत हुन्छन्? मलाई लाग्छ काहीँ न काहीँबाट प्रत्यक्ष अप्रत्यक्ष चिनसित फेरि कुनै न कुनै मोदीको संवाद हुने स्थिति छ। मैले धेरै पहिले कुरा गरेका थिएँ, जब चिन भ्रमण गरेर नेपालमा हाँप र जाँप गर्दै मुक्तिनाथ दर्शन गर्ने भनेर मोदीजी आए, अब यहाँ चाहिँ यो ग्लोबल पोलिटिक्स यति पेचिलो भएको छ कि नेपालबाट फर्किने बित्तिकै काहीँ न काहीँ चाहिँ पुटिनसित भेट हुन्छ मोदीको भनेको थियो, पुटिनसित भेट गर्न सेन्ट पिटर्सबर्ग गइ नै हाले। अब यो पनि काहीँ न काहीँ हुने सम्भावना म देख्छु। यो चाहिँ अहिलेको परिस्थिति। अब भारतमा यो करेन्सी वार सकिएला कि नसकिएला त, अब तुरुन्तै यतिमै रहला कि नहराला, अब यो हेर्न बाँकी छ। अमेरिकनहरू यतिमै सन्तुष्ट भएका हुन् कि मोदीलाई नहटाइकन उनीहरूले सन्तुष्टि नलिने हुन्? मोदीलाई हटाएर कुनै एउटा चाहिँ नि झुम्रा पुतली जस्तो भ्यागुत्ताको गठजोड धार्नी पुर्याएर एउटा दुर्बल प्रधानमन्त्री बनाएर सम्पूर्ण चाहिँ मतलब भारतलाई नै चिनलाई घेर्ने, चिनलाई कन्टेन गर्ने रणनीति अन्तर्गत आफ्नो सहकर्मी आज्ञाकारी सहकर्मी बनाउने हदसम्म उनीहरू जाने हुन् हेर्न बाँकी छ। त्यो हदसम्म उनीहरू जाने हुन् भने भारतसितको करेन्सी वार अहिले पनि अन्त्य हुने स्थिति छैन। अब मैले त धेरै पहिले आजभन्दा 2013 कुरा गरे हो, भारतसितको अमेरिकाको बारम्बार हुने स्ट्राटेजिक कन्फ्लिक्टले गर्दा जुन करेन्सी वार हुन्छ त्योबाट मुक्त हुन हामीहरूले भारतसितको पेगिङ हटाउनुपर्छ र डलरसितको पेगिङमा जानुपर्छ, डलरसित स्थायी सटाई दर कायम गरौँ भनेर भने हो। अब म जस्तो मान्छेको कस्ता कस्ता मान्छेको त कुरा सुन्, मोदीका त कुरा नसुन्नेले मेरो कुरा के सुन्ला, फेरि आफ्नै हितका कुरा क्या, उसको हितका कुरा नसुनेको भए मान्थे, आफ्नै हितका कुरा उसको त नसुन्ने भने मेरो के सुन्ला उनले, जोसित चाहिँ दैनिक रोजीरोटीको चाहिँ सम्बन्ध छ, गाली गरे पनि चुनावको दमणीको सम्बन्ध छ, त्यसैसित त कुरा नसुन्नेले सुन्ला नसुन्ला। कति भयो समय? 25 मिनट। अब यो करेन्ट एफेयर्सदेखि अब चाहिँ म अलिकति समय रह्यो, समय रहेपछि अब हिन्द महासागरको जियो पोलिटिकल अहिलेको कन्फ्लिक्टमा अगाडि बढौँ। हामी अलि अस्ति स्टेट अफ हर्मुजको लगभग लगभग सबै कुराहरू चाहिँ भन्यौँ, त्यसको लगभग लगभग धेरै कुराहरू आइसके। हुन त अब एउटै क्षेत्रमा एउटै किताब लेखिएका छन् भूरा नीति बारेमा, यसरी चाहिँ 40-45 मिनटको सेसनबाट त पुरा गर्न सकिने होइन। तर नेपाल केन्द्रित कुरा गर्दाखेरि चाहिँ जुन ठाउँको नेपालको परिप्रेक्ष्यमा जति महत्त्व छ त्यति कुराहरू मात्रै लिने हो, त्यसैका आधारमा हामीहरू अगाडि बढिरहेका छौँ। अब हिन्द महासागर, हिन्द महासागर चाहिँ खास गरिकन अब तिनवटा भागमा विभाजित छ भनौँ न, दक्षिणवर्ती हिन्द महासागर, अरब सागर र बङ्गालको खाडी, यो तिनटै ठाउँको अलग अलग चाहिँ मतलब रणनीतिक परिस्थिति छ। अब अरब सागरका भिन्न भिन्न क्षेत्र, पर्सियन खाडी र लाल सागरको कुरा गऱ्यौँ हामीहरूले, अरब सागरको पनि अस्ति लगभग कुरा गऱ्यौँ। अब हिन्द महासागरको पहिले अब दक्षिणवर्ती भाग, हिन्द महासागरको जुन कोर एरिया हो त्यो ठाउँको कुरा गरौँ, त्यस पछाडि अनि बङ्गालको खाडी र मलक्का स्टेटको अर्को अध्यायमा हामीहरू कुरा गरौँला। यो
हिन्द महासागरको जुन दक्षिणवर्ती एरिया छ त्यसमा चाहिँ तिनतिरबाट लगभग चारतिरबाटका समुद्री मार्गहरू चाहिँ समुद्रिक मार्गहरू एक ठाउँ आउँछन्। अस्ट्रेलियातिरबाट अफ्रिका आउने जहाजहरू यही मार्ग भएर आउँछन्। अफ्रिकाबाट चाहिँ जति चाहिँ भारत र हिन्दचिन क्षेत्र र जापानसम्मका जति जहाजहरू आउँछन् आउने र जाने ती सबै यही मार्ग भएर आउँछन्। र लाल सागर अथवा भूमध्य सागर हुँदै आउने हुन् अथवा पर्सियन सागरबाट आउने हुन्। भारतको पश्चिमको कोस्टल एरियाको व्यापारिक प्रयोजनका लागि आएका जहाज बाहेक पानी जहाजहरू सबै यही एरिया हो, यही एरियाबाट आउँछ। त्यसकारण भूमध्य अरे यो हिन्द महासागरको आवाजाही जुन छ सामुद्रिक आवाजाही र व्यापार तथा पारवान यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई नियन्त्रणमा लिन अङ्ग्रेजका पालादेखि उनीहरूले स्पट फिक्स गरेका छ नि त नियन्त्रणमा लिनका लागि। जस्तो अदनलाई स्पट फिक्स गरे लाल सागर जिबुटी र अदनलाई, स्वेजलाई फिक्स गरे, साइप्रसलाई फिक्स गरे, जिब्राल्टरलाई फिक्स गरे, पोइन्ट छ नि त फिक्स गरे। त्यस्तै गरेर तपाईँले किन गोवा अन्तिममा मात्रै चाहिँ भारतले लियो त? गोवा पनि त उनीहरूले चाहिँ पोर्तुगिजहरूले त्यो महासागरमा अरब सागरमा नियन्त्रण गर्नका लागि नै त्यहाँ राखिरहेको गोवा र द्वीप पनि त्यो भारतले 67 कि 68 मात्रै लिएको लामो चाहिँ एउटा कन्फ्रन्टेसन पछाडि त्यस क्षेत्रको आवाजाहीकोमा बहुत महत्त्वपूर्ण क्षेत्र भएको हुनाले नै उनीहरूले राखेका हुन्। त्यसपछि लक्षद्वीप पनि त्यही हो, महत्त्वपूर्ण क्षेत्र हो। अनि यो क्षेत्र चाहिँ सुरु हुन्छ कहाँबाट भन्नुहुन्छ भने खास गरिकन माडागास्करदेखि सुरु हुन्छ। तर त्यहाँ माडागास्कर हेर्नुहोस् छुट्टै चाहिँ टापु छ अफ्रिकाको पूर्व दक्षिण क्षेत्रमा। माडागास्करदेखि सुरु हुन्छ, माडागास्करदेखि मास्तिर सिसेल्स भन्ने छ, सिसेल्स मास्तिर त मरिसस आउँछ, रियुनियन र मरिसस एक ठाउँ छ। त्यहाँदेखि मास्तिर मालदिप्स आउँछ, मालदिप्सदेखि मास्तिर लक्षद्वीप आउँछ, लक्षद्वीपदेखि पश्चिमपट्टि अब पूर्वतिर जान्न म किन यताको कुरा गर्दैछु। पूर्वतिर गयो भने अब श्रीलङ्का आउँछ, श्रीलङ्का माथिको पनि त अब सब सारा पोलिटिक्स किन श्रीलङ्कालाई सबैले चाकरी गर्छन् भन्नुहुन्छ भने यो जुन अफ्रिकाको तल केप क्षेत्र छ नि त तल साउथ अफ्रिका भएको त्यहाँबाट आउने जहाज हुन् कि त्यो त्यहाँबाट चाहिँ त्यो बाटो गरेर जहाज चाहिँ अर्जेन्टिनातिरबाट आउने जहाज पनि त्यो बाटो आउनुपर्छ। ब्राजिलको उपल्लो क्षेत्र चाहिँ भूमध्य सागरतिरैबाट आउँछ तर अर्जेन्टिनातिरबाट आउने जहाज पनि त्यहाँबाट आउनुपर्छ यतापट्टि व्यापार गर्नलाई हुन् कि त्यता जाने जहाज हुन् कि होइन अथवा लाल सागरबाट आएका जहाजहरू हुन् कि अथवा चाहिँ पर्सियन खाडीबाट हर्मुजको स्टेटबाट निक्लिएका जहाज हुन् सबैको रुट जोडिने ठाउँ चाहिँ श्रीलङ्का हो। श्रीलङ्काको कोलम्बो र त्यसै हेभेनटोटामा त्यत्रो इन्ट्रेस्ट भएको होइन नि, सबैतिरको रुट त्यहाँ जोडिन्छ। त्यहाँबाट गएर अनि त्यहाँदेखि अब भारतको पूर्वी क्षेत्रमा र बर्मा र बङ्गलादेशमा डेस्टिनेसन भएका र इन्डोनेसिया डेस्टिनेसन भएका जहाज बाहेक फेरि चाहिँ प्रवेश गर्न त त्यहाँ मलक्का स्टेट पेनाङ भएर प्रवेश गर्नुपर्छ मलेसियाको। अनि मलेसियाको पेनाङ र चाहिँ श्रीलङ्का त यति महत्त्वपूर्ण छन् सामुद्रिक आवाजाहीका लागि, यिनीहरूको जियो पोलिटिकल महत्त्व यति छ कि त्यसै चाहिँ मतलब त्यसै माथिर मोहम्मद पनि चाहिँ म राजा हुँ भने होइन क्या उसले जसको त्यो महत्त्व छ त्यो महत्त्वलाई बुझेर उपयोग गर्न सक्यो भने त संसार रुल गर्ने हो। हामी जस्तो आफ्नो महत्त्वलाई उपयोग गर्न नसकेर जहिले तहिले रुने होइन नि दुनियाँका मान्छेहरू। आफ्नो जियो पोलिटिकल इम्पोर्टेन्सलाई उपयोग गर्न सक्नु पऱ्यो आफ्नो पक्षमा। र पश्चिमतिरको कुरा गर्दै चाहिँ लक्षद्वीपदेखि पश्चिमतिर गएपछि अब गोवा दिव होइन दमन भयो, त्यस पछाडि गएर चाहिँ तपाईँको आउँछ पाकिस्तान, त पाकिस्तान आफै चाहिँ मतलब गदर पोर्ट अनि छब्बर बन्दरगाह बन्दर अब्बास अनि अदन उताबाट निक्लिन अदन यी सबै चाहिँ स्ट्राटेजिक लोकेसन हुन्। यो स्ट्राटेजिक लोकेसनमा सैनिक रूपले आफ्नो उपस्थिति जनाउनका लागि अमेरिकनहरू र पश्चिमा फ्रेन्चहरूले त पहिलेदेखि गरिआएकै हुन्। पछिल्लो अध्यायमा आएर इन्दिरा गान्धीकै पालादेखि
भारतले पनि आफ्नो सामुद्रिक आवाजाहीको सुरक्षाका लागि यो क्षेत्रमा सैनिक उपस्थिति जनायो। उसले माडागास्करमा आफ्नो सैनिक मिसन राखेका छ, सिसलमा सैनिक मिसन राखेका छ, अनि त्यस पछाडि त मरिससमा उसको सैनिक मिसन छ, मरिससमा अमेरिकनहरूको पनि छ, त्यहाँ ब्रिटिस ओभरसिज बिआइओटी ब्रिटिस इन्डियन ओसियन ओभरसिज टेरिटोरिज भन्छ क्या बिआइओटी, त्यो बिआइओटी भनेको ब्रिटिसहरूको छ, त ल्यान्ड चाहिँ ब्रिटिसको तर सैनिक अखाडा चाहिँ अमेरिकाको छ मरिससँगै डियागो ग्रासिया भन्ने ठाउँमा, अनि अमेरिकाले पहिलेदेखि राखेकै हो त्यहाँ, र इन्डियाले पनि सँगसँगै मालदिप्स पनि लगभग लगभग इन्डियाको सेक्युरिटी अम्ब्रेलाभित्रै हो, पुलिसले त विद्रोह गर्दाखेरि इन्डियनहरूले त्यहाँको राष्ट्रपतिलाई रेस्क्यु गर्नुपर्छ भनेपछि अन्त अब गफ गर्नुपर्ने कुरै छैन, त्यहाँ उनीहरूकै हो। अब लक्षद्वीप गोवा दमनको कुरै भएन, आफ्नै भइगयो। अब पाकिस्तानभित्र उसको उपस्थिति हुने सम्भावनै भएन। त्यस पछाडि छब्बर बन्दरगाहमा पनि आफ्नो उपस्थिति छ, र अर्को चाहिँ दकाम, अस्ति मैले कुरा गरेँ ओमनको बहुतै महत्त्व छ र भूरणनीतिक महत्त्व छ, जियो पोलिटिकल इम्पोर्टेन्स छ भनेर, त्यो ओमनको चाहिँ दकाम बन्दरगाहमा पनि उसको उपस्थिति छ, अथवा भूमध्य अरे हिन्द महासागरको जल परिवहन र व्यापारलाई नियन्त्रण गर्नका लागि सैनिक उपस्थिति भारतले दर किसिमले आफ्नो गच्छेले भ्याएअनुसार गरेको हो। त्यो कुरोमा अमेरिकनहरूलाई चित्त बुझिएको थिएन, साउदी अरेबियालाई पनि चित्त बुझिएको थिएन। यो कन्फ्रन्टेसनमा यो लास्ट जेमा तपाईँले 6-7 महिनाको अध्यायमा भारतले लास्ट दुःख पाएको छ। माडागास्करमा त भएको छैन, सिसेल्समा भारतको सैनिक मिसनको विरुद्ध सिसेल गभर्मेन्ट खनियो, मालदिप्स भारत विरुद्ध खनियो, मरिससमा त भइरहेको छैन। तर यो सबै के भएको भन्छ भने त्यो ठाउँमा चाहिँ भारतको सैन्य उपस्थिति या त अमेरिकन अम्ब्रेला अन्तर्गत हुनु पर्यो, होइन भने तँ एक्लै यसरी बस्न पाउँदैनस्, हामीहरू संसारको चक्रवर्ती हुँदाहुँदै तेरो यत्रो हिम्मत भनेर अमेरिकनहरू दिएको दबाब हो। हामीलाई त आनन्द लाग्छ त्यो सुन्दा, किन हाम्रो मनोविज्ञानै त्यही छ। तर योको पहलु चाहिँ यो, र भारतले आज त्यो दबाब स्वरूप पाइरहेको आर्थिक शास्तिले हामीहरूलाई त भलो त भएको छैन, कुभलै भएको छ। त्यस कारण यस्ता आफैलाई कुभलो हुने चिजमा कहिलेसम्म हामी खुसी भएर बस्ने, यो जनताहरूले पनि बुझ्नुपर्ने विषयवस्तु हो। आफ्ना कन्फ्रन्टेसन हुन्छन्, आफ्नो हितका लागि जति कन्फ्रन्टेसन गरे पनि हुन्छ, तर आफ्नो अहितका लागि अर्को आफ्नो पनि अहित हुने र अर्काको पनि अहित हुने, अझ अर्काकै अहित भएको कारणले आफ्नो पनि अहित हुने कुरामा चाहिँ खुसी हुन छाड्नु पर्यो, आफ्नो स्वार्थ बुझ्नु पर्यो। र मालदिप्समा लास्टमा आएर साउदी अरेबियाको चाहिँ मतलब उपस्थिति पछाडि जस्तो चाहिँ भारतले स्थिति भोग्यो, त्यो भोगेपछि भारत एकदमै तीव्रतर दबाबमा आयो, एकदमै भारतमाथि ठुलो दबाब भयो। र यो स्थिति अगाडि आएपछि चिनले पनि अब डिप सीमा, अब सेना भनेको त टेरिटोरियल सीमा नै जान नपाउने हो, डिप सीमा त पाउँछ। डिप सी भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने आफ्ना समुद्रको पानी आएर आफ्नो जमिनमा जहाँ ठोकिन्छ, ठोकेको ठाउँबाट लाई 0 पोइन्ट मान्दाखेरि त्यहाँबाट चाहिँ 13.8 माइलसम्म चाहिँ टेरिटोरियल सी भन्छ, त्यहाँसम्म चाहिँ उसको सार्वभौम अधिकार हुन्छ त्यो राष्ट्रको। त्यहाँभन्दा पर त अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ समुद्रमा, र चिनले पनि आफ्ना पनडुब्बीहरू चाहिँ राखेर पनडुब्बीहरू पठाएर त्यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति जनायो। गदर बन्दरगाहमा आफ्नो पाकिस्तानको गदर बन्दरगाहमा चाहिँ आफ्नो उपस्थिति जनायो, जिबुटीमा आफ्नो उपस्थिति जनायो। त्यो भएपछि झनै चाहिँ अमेरिकनहरूलाई हिन्द महासागरमा को द्वन्द्वमा अगाडि आउनुपर्ने बाध्यात्मक स्थिति अथवा चाहिँ त परिस्थिति निर्माण भयो। त्यो निर्माण भएपछि भारतलाई चिनको उपस्थितिको विरुद्ध उपयोग गर्नलाई भारतमाथि तीव्रतर दबाब अमेरिकाले सिर्जना गर्यो। यसैका परिणतिस्वरूप अहिलेको चाहिँ यो स्थिति विकसित भइरहेको छ, करेन्सी वारदेखि लिएर
यस तेलको मूल्य वृद्धिसँग पनि, तेलको मूल्य वृद्धि नै भारत र चिन लक्षित हो, अरू त सबै पिसिने हुन् घाममा, घुन पिसे जस्तो, हामीहरू पनि पिसिने हुन्। अब भारतलाई तह लगाउनु त लगभग लगभग अमेरिकनहरू एक किसिमले चाहिँ सफल भइसकेको अवस्था देख्छु म। अब चिनलाई के गर्छन् र चिनलाई कहाँनिर चाहिँ लक्ष्य साधना गर्छन्, उयो चिन बबल हो, यसलाई चाहिँ मात्रै एउटा प्रोभोक गरेर कुनै युद्धमा ड्र्याग गर्ने, उनीहरूको रणनीति अन्तर्गत युद्धमा लागेर जर्मनीलाई समाप्त पारे जस्तो समाप्त पारिदिने हो कि, युद्धमा नघसेटेको भए जर्मनी र जापान समाप्त हुन्न थिए नि त, त्यो राजनीति पनि चल्छ दुनियाँमा। अब जति अन्तर्राष्ट्रिय राजनीतिमा मित्रताको कुरा गरे पनि व्यापारमा प्रतिस्पर्धा हुन्छ हुन्छ, अहिले पनि रुसले चाहिँ निर्धक्क आफ्ना नेचुरल ग्यासको पाइपलाइन भर्खर अघि पढिरहेका थिएँ, अब चाहिँ 10-8 महिनामा पुरा भएर चिनमा चाहिँ धेरै ठुलो मात्रामा नेचुरल ग्यास बेच्दैछ रुसले। अब त्यो रुसको नेचुरल ग्यासको सट्टा अलास्काको नेचुरल ग्यास किन्नलाई चिनलाई पनि बाध्य बनाउने हो कि, अब यी सारा चाहिँ स्रोत र बजारको लडाइँ त यथावतै छ, त्यही अन्तर्गत यो हिन्द महासागरीय क्षेत्रमा पनि रणनीतिक टकराव तीव्रतर छ। अब अर्को इस्युमा चाहिँ सायद हामी श्रीलङ्का र पूर्व क्षेत्रको गर्छौँ, र यो अहिले जुन मैले हिन्द महासागरीय क्षेत्रको कुरा गरेँ, त्यसको सैनिक डिप्लोयमेन्टको रणनीतिलाई चाहिँ भारतले स्ट्रिङ अफ फ्लावर्स भन्ने गर्छ उनीहरूको सैन्य भाषामा, र स्ट्रिङ अफ फ्लावर चाहिँ जन्जिबारदेखि लिएर छब्बहरसम्म र दकामसम्म, दकाम ओमनको, उनीहरूले त्यस पुरै त्यहाँसम्म मिलिटरी डिप्लोयमेन्ट गर्ने उनीहरूको भइरहेका छ गर्ने रणनीति हो। तर अब त्यो रणनीति अन्तर्गत अब त्यो उनीहरूले गरेको मिलिटरी जुन जमावडा छ त्यसलाई अब यो कम्कोसा अन्तर्गत अब अमेरिकनहरूले नै आफ्नो आज्ञाअनुसार र आफ्नो इच्छाअनुसार प्रयोग गर्ने स्थिति देखियो। आज यतिमा गरौँ, अब सानो चाहिँ मतलब द्वीप हो, आइल्यान्ड हो क्युबा, त्यही आफ्नै द्वीपको पनि गुन्टानामा क्षेत्र केही क्षेत्र अमेरिकाकै कब्जामा छ, अधीनस्थ छ, अमेरिकासित उसको कूटनैतिक सम्बन्ध पनि विच्छेद भएको र अमेरिकाले आर्थिक नाकाबन्दी पनि लगाएको, त्यस्तो अवस्थामा पनि क्युबा टिक्यो कसरी, क्युबाको सापेक्षमा क्युबाले त्यतिखेर जुन दबाब कोल्ड वारको बेलामा झेल्यो त्यसको सापेक्षमा ह्युगो चाभेजमाथिको दबाब अथवा भेनेजुएलामाथिको दबाब कमै, फेरि भेनेजुएलाका त वरिपरि अरू पनि राष्ट्रहरू थिए, क्युबाको त कस्तो स्थिति छ, वरिपरि समुद्र छ, समुद्र जति सबै चिनमा त साना साना टापुले गर्दाखेरि अमेरिकाको लगभग लगभग टेरिटोरियल सीमा पर्छ, धेरैले भन्लान् कि रुसले त्यतिखेरको युएसएसआरले धेरै या गर त्याग गर्यो होला, तर त्यो कारणले उसको इकोनोमी टिकेको होइन, र त्यत्रो स्थितिमा अमेरिकाले सारा एडीचोटिको बल लगाउँदाखेरि पनि अहिलेको जस्तो न अर्जेन्टिनामा पनि अहिले छ है करेन्सी भाग, त्यत्रो एक्सपोर्ट छ अर्जेन्टिनाको तेल मकैको एक्सपोर्ट, हामी धरी मकै अर्जेन्टिनाबाट ल्याउँछौँ, कृषि प्रधान देश हाम्रो, भेनेजुएला जिम्बाब्वे यिनीहरूले त्यो भोगेन, जुन भोगेका छन् त्यो चाहिँ कसरी भोगेन त क्युबाले भन्दाखेरि, त्यत्रो द्वन्द्वको बावजुद पनि फिडेल क्यास्ट्रोले एउटा बडो चाहिँ मतलब दूरगामी र दूरदृष्टि राखेर चाहिँ निर्णय गरेका रहेछन्, अमेरिकासित जति झगडा परोस् करेन्सी चाहिँ लगेर अमेरिकन डलरसित पेक गरेर रहेछ, स्थिर विनिमय दर कायम गरेर रहेछ, अनि क्युबाको करेन्सी चाहिँ अमेरिकन करेन्सी जसो जसो जान्छ क्युबाको करेन्सी तसै तसै गएपछि करेन्सी क्राइसिस कहिल्यै भएन, हाइपर इन्फ्लेसनको स्थिति कहिल्यै आएन, त्यसले गर्दाखेरि क्युबा चाहिँ बाँचेको रहेछ। यो अहिले करेन्सी वारको अध्ययन गर्दाखेरि त अनि मलाई ओहो कत्रो चिज दूरद्रष्टा रहेछन् यो इकोनोमिक उसमा चाहिँ नि फिडेल क्यास्ट्रो भनेर, मतलब जबरजस्त चाहिँ मतलब फिडेल क्यास्ट्रोको त्यो कर्मको मैले चाहिँ मतलब बडो जबरजस्त फ्यान भएँ म। त्यस्तै गरेर अरू छन्, तपाईँले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो हेर्नुहोस्,
त्यत्रो द्वन्द्व छ, करेन्सी क्राइसिस कहिले हुँदैन, सुन्नु भएको छ? जिम्बाब्वेको जस्तो प्रब्लम आयो भनेर कङ्गोमा उसले पनि के गरेछ भने त्यो अब द्वन्द्वकै बेला भए पनि जसको हातमा सत्ता रह्यो करेन्सी चाहिँ लगेर डलरसित पे गर्ने, र डलरसित पे भएका करेन्सीहरूले कहिल्यै काहीँको चाहिँ मतलब यस्तो क्राइसिस भोगेका छैनन्। अब क्षेत्रीय करेन्सी भन्ने कि अब चाहिँ मतलब नन डलर नन इन्टरनेसनल करेन्सीमा पेग भएको चाहिँ करेन्सी भनेको चाहिँ भुटान र नेपालको भारूसित, पहिले त अरूको पनि थियो त, बङ्गलादेशले चाहिँ अलग नीति लियो, श्रीलङ्काले पाकिस्तानले अलग नीति लिए, त्यो कुरा अहिले लामो हुन्छ, मेरो अर्को भिडियोमा आइसकेको छ। र अर्को चाहिँ स्वाजिल्यान्डहरू जस्ता एक दुईवटा देश छन् त्यो, ती चाहिँ साउथ अफ्रिका परिवेष्टित क्या, भूपरिवेष्टित मात्रै होइन वान कन्ट्री परिवेष्टित देश, स्वाजिल्यान्ड अनि अर्को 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 लेसोथो भने लेसोथो स्वाजिल्यान्ड छन् नि, तिनीहरूले चाहिँ ऱ्यान्डसित पेगिङ गरेका छ, ऱ्यान्ड भनेको साउथ अफ्रिकन करेन्सीसित पेगिङ गरेका छ। अरूले खासै चाहिँ मतलब स्क्यान्डिनेभियन देशले अब पेगिङ गरे भनेको छ युरोसित, अब युरो पनि समानान्तर रूपमा चल्ने हुनाले त्यो पेगिङ के भन्ने होइन, त्यसलाई युरो र उनीहरूको चाहिँ राष्ट्रिय मुद्रा समानान्तर रूपमा चल्छ त्यहाँ, अदरवाइज चाहिँ सबै ठाउँ तपाईँले गुगल गरेर हेर्नुहोस्, यति धेरै देशले डलरसित पेगिङ गरेका छ, डलरसित पेगिङ गरेका देशहरूले त्यो दुर्घटना भोगेका छन्। मैले यो कुरोतिर लगभग आजभन्दा 2013 विस्तृत अध्ययन गरेर बुझेँ, त्यतिखेरदेखि भने हो, अब यी सबै हाम्रा चाहिँ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र चाहिँ प्लानिङ कमिसनमा बस्ने मान्छेहरू चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्कका र वाल स्ट्रिटका गोपीकृष्ण कवचन पट्टुहरू, जनताले के भन्छ र राष्ट्रहित के हो भन्ने मतलब छैन, वर्ल्ड ब्याङ्कले के भन्छ, आइएमएफले के भन्छ, विभिन्न पार्टीमा बसेर विभिन्न भाषा बोल्छन् तिनीहरू, पदावली र शब्दहरू फरक फरक छन् तर आका एउटै छ, कोही कम्युनिस्ट होला, कोही काङ्ग्रेस होला, कोही राप्रपा होला, कोही राजावादी होला, आका एउटै, नभए तपाईँले यत्रो धेरैचोटि नेपालमा सत्ता परिवर्तन भए फन्डामेन्टल पोलिसीको परिवर्तन मलाई गिनाएर देखाउनुहोस् त, त्यसलाई चाहिँ मतलब प्याराडाइम एउटा युगान्तकारी जसले परिवर्तन लिएर आओस् आर्थिक सामाजिक रूपमा भने है, मैले राजनीतिक रूपमा त धेरै ठुल्ठुला परिवर्तनहरू देख्यौँ हामीहरूले भोग्यौँ, ठुलो सिद्धान्त उसको चाहिँ हामी के अरे साक्षी नै भयौँ ठुला परिवर्तनहरूको, तर पञ्चायतकालदेखि आजसम्म आर्थिक सा पञ्चायत 46 सालदेखि भन्नुहोस् आजसम्म कतिवटा सत्ता परिवर्तन भयो, कतिवटा मान्छे नेतालाई हामीले प्रधानमन्त्री बनायौँ, कतिपटक प्रधानमन्त्री बनायौँ, त्यस्तो ठुलो प्याराडाइम सिफ्ट नेपालको आर्थिक सामाजिक विकासमा युगान्तकारी परिवर्तन गर्ने मलाई पोलिसी गिनाउन सक्नुहुन्छ? सकिँदैन। किन भन्दाखेरि आर्थिक सामाजिक नीतिको अभियान्त्रिकी गर्ने अथवा इन्जिनियरिङ गर्ने र त्यसको स्थायी सत्ताको रूपमा रहने नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको कर्मचारी तन्त्र र प्लानिङ कमिसन चाहिँ स्थायी रूपमा वर्ल्ड ब्याङ्क, आइएमएफ र पश्चिमाहरूले जे भन्यो त्यसैको आज्ञाकारी हुने चाहिँ इकोनोमिक हिटेनहरू मात्रै त्यहाँ आए र त्यसै अनुसार उनीहरूले गरे, परिणाम हामीहरूले हाम्रा सामु छ, हामीहरूले के भोगेका छौँ।